नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले जाडोमा तातो तातो भेज चाउमिनको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। चाउमिन बनाउनको लागि चाहिँ मैले पानी बसाइसकेको छु, डेक्चीमा उम्लिन सकेको छ। थोरै नुन लगाएँ, त्यसपछि तेल लगाउँदैछु। थोरै तेल लगाउँदा चाहिँ टाँसिदैन, छुट्टा छुट्टै हुन्छ मजाले, त्यसकारण तेल लगाएको हो। मजाले नै पानी लाउनु पर्छ हो उसिन्नको लागि चाहिँ, चलाउँदै चलाउँदै उसिन्नु पर्छ। चाउमिन चाहिँ आफूलाई कति चाहिन्छ आवश्यकता अनुसार लिन सक्नुहुन्छ। भेज चाउमिन चाहिँ हामीले यसरी पाक्यो कि पाकेन भनेर यसो हेर्दा भित्र त्यो सानो तार जस्तो हुन्छ, त्यो चाहिँ पाकिसक्यो भने चाहिँ त्यो हुँदैन, थिच्दाखेरि सबै पाकिसकेको हुन्छ। अब यसलाई चाहिँ मैले चाल्नीमा राख्दैछु। अब चाल्नीमा राखेर चाहिँ पखाल्नुपर्छ, पानीले, चिसो पानीले पखाल्नुपर्छ। अब यो पखाल्यो भनेदेखि चाहिँ हामीले पुरा पाक्दैन, नभएदेखि फ्यात्तै हुन्छ। पखालेन भने चाहिँ त्यत्तिकै राख्यो भने चाहिँ, त्यसकारणले गर्दा पानीमा मजाले नै चिसो हुने गरी नै पखाल्नुपर्छ। यसो गर्दाखेरि चाहिँ पहिला जति पाकेको छ त्यति नै हुन्छ, नभएदेखि धेरै पाक्छ त्यत्तिकै तातोमा राख्दाखेरि चाहिँ। मैले चाल्नीमा तारी पनि सकेँ पखालेर। अब तेल लगाउँदैछु म। यसरी तेल लगायो भने चाहिँ त्यो मजाले छुट्टिन्छ, टाँसिदैन, जोडिँदैन। त्यसकारणले तेल लगाएर मजाले यसलाई चलाउनु पर्छ हातैले। यसरी चाहिँ हामीले फ्रिजमा 1-2 दिन राखेर पनि बनाएर खान सकिन्छ। मजाको छुट्टी छुट्टी राखेको छ, कस्तो मजाले टाँसेको छैन। मैले कराई बसाएर तेल बसाइसकेँ। 2 चम्ची जति तेल राखेको छु। अब मसिनो गरेर काटेको लसुन हो। लसुनमा चाहिँ लसुनले चाहिँ मिठो हुन्छ चाउमिन बनाउँदाखेरि लसुन राख्नुपर्छ। त्यस पछाडि प्याज राखेको छु, एउटा लामो गरेर काटेको। मजाले चलाउँदा हुन्छ, यसरी चलाउनुपर्छ एकछिन। हामीले होटेलमा जस्तै चाउमिन घरमा पनि बनाएर खान सकिन्छ। घरमा बनाएको हेल्दी पनि हुन्छ। अब बन्दाकोपी लामो गरेर काटेको मसिनो खुर्सानी राखेको छु, 2-3 वटा। गाजर लामो गरेर काटेको थोरै। सब्जी चाहिँ आफ्नो हिसाबले के मनपर्छ सबै भेजिटेबल राख्दा हुन्छ। मटरको साग राखेको छु। आफूलाई के मनपर्छ त्यो सबै भेजिटेबल राख्दा हुन्छ। मजाले एकछिन भुट्नुपर्छ, धेरै पनि पाक्नु दिनु हुँदैन। मजाले चलाउनुपर्छ एकछिन। थोरै बेसार, नुन स्वाद अनुसार, मरिचको धुलो थोरै, एकछिन चलाउनुपर्छ। फेरि एकछिन फ्राई गर्नुपर्छ। अब टमाटर लामो काटेको 2टा। अब मैले चाहिँ उसिनेको नुडल्स राखिसकेँ। हजुरहरूलाई कति खान मन लाग्छ त्यही अनुसार बनाउन सकिन्छ। मैले सबै गरेको छुइनँ, 1 प्लेट जति गरेको उसिनेर राखेको छु। अरू चाहिँ अब सोया सस 1 चम्चा,
भेनिगर 1 चम्चा, मजाले यसलाई चलाउनु पर्छ, सबैतिर मिक्स गर्नुपर्छ। मैले चाहिँ काँटाले गरेको छु, काँटाले गर्दा चाहिँ कुड्किदैन। चाउमिनहरु चाहिँ नकुड्केकै नै मिठो हुन्छ। मसिनो कुड्का भएको चाहिँ राम्रो लाग्दैन। त्यसकारणले गर्दा मैले काँटाले दुईटा काँटाले चलाउँदै छु। फेरि थोरै म थप्दै छु सोया सस, अलिकति पोख्यो त्यसकारण थप्दै छु। सोया ससले पनि टेस्टी हुन्छ। फेरि मजाले चलाउनु पर्छ। मजाले कराई त्यसै चलाउँदा नि हुन्छ। कुटेको चाहिँ राम्रो लाग्दैन, यसरी खानुपर्छ। यसरी लामो लामो नै खाँदाखेरि मिठो हुन्छ। कुड्काइको नै बनाएको मनपर्छ, यसरी नै चाउमिन चाहिँ। अब चाउमिन पनि भुटेर तयारी भइसक्यो। हामीले चाहिँ खाजाको रूपमा खान सकिन्छ। चाउमिनलाई हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँदैछु। ल यी हेर्नुहोस् त कस्तो मजाको लामो लामो राम्रो मिठो जस्तो छ हेर्दै पनि। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला। धन्यवाद।